अन्तिममा नि छ भन्ने चिजले भोलि निछ निछ हुँदा हुँदै हाम्रा सबै काम कार्यहरू त्याग्दा भयो अपुरो हुने धरानमा यस्तो बनिनेछ, धरानमा यस्तो गरिनेछ, धरानमा यो हुनेछ, धरानमा त्यो हुनेछ सुनिन्जेल मजा आउने, अनि कार्यमा केही नआएपछि पछि आएर गाली खाने दिन नआओस्। साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माणको सम्बन्धमा नेपाली मूर्त तथा अमूर्त सांस्कृतिक साङ्गीतिक सम्पदा अन्तर्गत पर्ने मौलिक कला सङ्गीत साहित्य परम्परा आदिको संरक्षण विकास अनुसन्धान सदुपयोग शैक्षिक रूपान्तरण र प्रवर्धन गर्ने उद्देश्य इन्स्टिट्युट अफ एप्लाइड म्युजिक रियल इन्टेलिजेन्स एन्ड कल्चरल हेरिटेज आई एम रिच नामक एक अनुसन्धान संस्थान रिसर्च इन्स्टिट्युट निर्माण तथा स्थापना धरानको महानगरपालिकामा गर्ने भन्ने छ। यो विषयमा चाहिँ अलिकति मैले केही भन्नुपर्छ होला सुरुमा नै। यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटीको एकजना प्रोफेसर हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ नि यहाँ यो प्रस्तावना यो पत्र आएको छ, यो चाहिँ नि होइन यो खालको बाजागाजाहरूलाई चाहिँ र पुराना तपाईँको चाहिँ नि जति पनि कुराहरू छ नि लोप हुँदै गरेको भौतिक मठ मन्दिरहरूलाई चाहिँ नि पुनः के अरे रिभाइभ गराउने विभिन्न खालका चाहिँ नि बाजागाजाहरूलाई चाहिँ लोप भन्न नदिने होइन सारङ्गी यस्तो खालको कुराहरू विनायो लगायतका कुराहरूलाई चाहिँ प्रमोट गरेर हामीले चाहिँ नि शैक्षिक प्रणालीमै पनि शिक्षामै पनि यस्ता लोक वाद्यवादनका सामग्री लगायत जति पनि कुराहरू मौलिक कुराहरू छन् जुन लोप हुन आँटेको ती कुराहरूलाई चाहिँ संरक्षण गर्ने चाहिँ एउटा काम गर्दै आउनु भएको छ र काठमाडौँमा गरिराख्नु भएको छ। त्यो कुरा चाहिँ धरानमा पनि हामी गरौँ भन्ने उहाँको प्रस्ताव हो होइन, र मैले जहाँसम्म उहाँसँग कुरा गरेर बुझ्दा चाहिँ अत्यन्तै राम्रो लाग्यो। र अब दुई नम्बर वडाका अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ म्युजिक प्रेमी, यता चाहिँ नि अब हामी सबैजना हो त्यसो हुँदाखेरि दुईजना मात्रै यहाँ छौँ भन्ने पनि होइन, र यो चाहिँ हामीले चाहिँ नि धरान उपमहानगरपालिकामा स्थापना गरौँ भन्ने प्रस्ताव आएको छ। सञ्चालनको भौतिक विमान मात्रै होइन सांस्कृतिक माध्यमबाट पनि हामीले चाहिँ प्रबन्धन समर्थन र त्यसको जगरनाम गर्दै भावी सन्देशलाई देखाउने कुराहरूमा हामीले तर एउटा कुरा चाहिँ के यथार्थ भने योभन्दा पहिलो कार्यकालमा धरान नगर उपमहानगरपालिकाले धरान नगर प्रतिष्ठान भनेर गठन गरेर त्यसको अन्तर्गत विभिन्न सङ्गीत प्रतिष्ठान नाट्य प्रतिष्ठान लगायतको विविध विषयहरू पठन गरेर लागेर त्यसलाई चाहिँ समर्थन गरेर नगरपालिकाले अङ्क दिने भन्ने नीति नियम र त्यतिखेरको कार्यपालिका नगरसभाले पनि यो पास गरेको सम्मेलन सभा छ पूर्वबाट ऋषिहरूलाई त्यसको अब जानकारी नै छ। त्यो कुरा मैले यहाँलाई जानकारी गर्नु चाहेँ यो जुन किसिमको उहाँले प्रस्ताव यहाँ ल्याउनु भयो अलिक सकारात्मक छ। त्यसको यसको चाहिँ हामीले जान्न चाहेको कुरो चाहिँ के भने धरान जनताले यो बन्ने भयो जस्तै हामीले बनाउन निर्णय गऱ्यौँ यसको अवधारणा के हुन्छ यसको स्वामित्व कसले लिन्छ र यसको चाहिँ कहाँनिर बन्छ यसको कार्यविधि के कसरी बन्छ यसलाई सञ्चालन प्रक्रिया के हो यो यथार्थ रूपमा पनि गर्नुपर्ने हुन्छ। यो अमूर्त रूपमा उहाँले प्रस्ताव ल्याउनुभयो हामीले हेरौँ अत्यन्तै राम्रो छ र योभित्र समेटेको पाटोहरू जुन मैले अघि उल्लेख गरेँ त्यो समेटेको पाटोहरूलाई पनि एकमुष्ट ढङ्गले समेटेर ल्याउँदाखेरि यसको अझै यसलाई प्रभावकारी यसलाई कार्यान्वयन गर्ने तहमा लाउँदा चाहिँ एकदम ठोस हुन्थ्यो कि भन्ने मेरो भनेकाले यहाँले यो विषयलाई पनि एउटा समिति बनाएर अध्ययन गरेर यसलाई टुङ्गाउने हो कि यो सम्पदा निर्माण गर्ने भन्ने कुरा हामीले स्वीकार गरौँ होइन त्यो कुरा गरौँ
तर यो कसरी निर्माण हुन्छ र के हो त यो भन्ने बारेमा चाहिँ उहाँलाई एकचोटि हैन उहाँलाई पनि बोलाउँ हैन र तपाई हामी नै हो अब कार्यपालिको बैठकमै बोलाउनु पर्छ भन्ने त छैन त्यहाँहरु एजेन्डा हुन्छ उहाँलाई एकचोटि बोलाएर हैन उहाँकै मुखारविन्दबाट सुनौं न हैन उहाँको त्यने त्यो केरे उ पनि चाहिँ के भन्छ रे स्लाइड प्रेजेन्टेसनहरु पनि थुप्रै रहेछ हैन त्यो कुराहरु मैले चाहिँ हेरेको हुँ भित्रमा त्यो छ त्यो गरौँ त त्यसो गर्नु सर के गरौँ भने नि यो आयो अत्यन्त राम्रो कुरो अघि अनुजी राजन बाबु नयाँ काम गरे हामीले नयाँ नयाँ चिजहरू चाहिँ स्थापना गर्ने हो हामी सहज स्वीकार गर्छौँ तर यसलाई सशुल्क निशुल्क एकदमै आफ्नो उद्देश्य मैले उहाँहरू यो प्रज्ञा प्रतिष्ठान भनेर भारत महानगरपालिकाले 2074 निर्वाचन पछाडि त्यो प्रतिष्ठानको संरचना बनाएर कार्यविधि बनाएर त्यो सञ्चालनमा रहेको जग्गा र अहिले हामी 79 पछाडि त्यो बिर्सिँदैछौँ त्योसँग जोडिने यो चाहिँ तपाईँको विशेषसँग आज साङ्गीतिक सांस्कृतिक सम्पदा भएको हुँदा अत्यन्तै राम्रो छ अहिले उहाँहरू गर्नुभएको कुरामा एकपल्ट उहाँले पनि हरिविधाबाट हामी सुन्दाखेरि उहाँले अर्को बैठकमा बोलाएर हामी उहाँको कार्यक्रम सुन्दै अहिले पास गरौँ भन्ने कुरामा हाम्रो सहमति मैले पनि राखेँ है यो साङ्गीतिक क्षेत्रको कुरो परेँ कि अब अघि यो यहाँ कुरो आइसकेछ प्रज्ञा प्रतिष्ठानहरू पनि छ हाम्रो त्यो पनि अहिले ध्यान पुगेको पनि छैन मेर्चा एकदम बोझौलमा छ यो सबै क्षेत्रले त्यो बोल्छ कि हाम्रो चाहिँ सङ्ग्रहालयभित्र चाहिँ यो हाम्रो मौलिक जुन सम्पदाहरू छ यसको चाहिँ जगर्ना गर्ने कुरोहरू हो होइन त्यसले गर्दा यो नयाँ चिज आयो त नयाँ चिज आउँदाखेरि पुरानो चिज पनि चाहिँ मरेर नजाओस् जुन चिजहरू त्यो बनिरहेको छ जुन चिज हामीले देखिरहेछौँ त्यसलाई शुद्ध जोडेर चाहिँ एकदमै घनीभूत ढङ्गबाट चाहिँ तपाईँले चाहिँ एउटा विशेष यस विषयमा चाहिँ एउटा चाहिँ विज्ञहरू राखेर चाहिँ तपाईँले यो काम अगाडि बढाउँदाखेरि कार्यपालिकाले अगाडि बढाउँदाखेरि यो नराम्रो चाहिँ होइन तर यसमा चाहिँ भनौँ न एउटाले गर्ने एउटाले चाहिँ हेर्ने भन्ने खालको चाहिँ तरिकाको चाहिँ नहोस् यसो मिसयुज नहोस् यो एकदम राम्रो छ यसले चाहिँ पर्यटनहरूलाई र हाम्रो संरक्ष के भन्छ हाम्रो चाहिँ त्यो हिजोको त्यो हाम्रो चाहिँ संरचनाहरू चाहिँ जुन चिजहरू चाहिँ लुप्त भएको छ त्यो चिजलाई जगर्ना गर्ने र साङ्गीतिक क्षेत्रबाट चाहिँ पर्यटनलाई पनि निम्ताउने पर्ने यो विषय भएको हुनाले यो कुरो ठिक छ तर एकदमै यसलाई छलफल गरेर चाहिँ यसलाई लिएर जानुपर्छ भन्ने म पनि राख्न चाहन्छु नगर प्रमुखज्यू वडा अध्यक्षज्यू कार्यपालिका सदस्यज्यूहरू निमित्त प्रमुख त्यसै गरी महाशाखाका प्रमुखज्यूहरू पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार अभिवादन गर्न चाहन्छु अब हाम्रो धरानको महानगरपालिकाको नगर कार्यपालिका चाहिँ यो अन्तिममा ने छ भन्ने चिजले भोलि नेछ हुँदा हुँदै हाम्रा सबै काम कार्यहरू त्याग्दा भयो अपुरो हुने धरानमा यस्तो बनिनेछ धरानमा यस्तो गरिनेछ धरानमा यो हुनेछ धरानमा त्यो हुनेछ सुनिन्जेल मजा आउने अनि कार्यमा केही नआएपछि पछि आएर गाली खाने दिन नआओस् हामीले गरेका काम कारवाहीहरू गरिनेछ भनेपछि गरिनुपर्छ र परिणाम निकालेर अनुभूत गर्ने गरी गर्यो भन्ने गरी जानुपर्दछ हाम्रो जिम्मा हाम्रो अवस्था अनुसार हामीले चाहिँ नि हाम्रा कुराहरू राख्नुपर्छ लानुपर्छ जस्तो मलाई लाग्दछ र यो नगरपालिका कार्यपालिकामा म यो विषयवस्तु राख्न चाहन्छु अब यो साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण सम्बन्धमा भन्ने छ यहाँ एक असाध्यै राम्रो कुरो छ होइन यो नराम्रो कुरो होइन है यसलाई अब यो एउटा अनुसन्धान संस्थानको निर्माण तथा स्थापना धरानको महानगरपालिकाले गर्ने तर यो कसरी गर्ने यो अब उहाँले जस्तो कि हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो एकजना संस्कृतिविद यस सम्बन्धी जानकार राख्ने व्यक्तिले उहाँलाई यस सम्बन्धमा जानकारी गराउनुभयो उहाँले बनाएका कुराहरू मैले चाहिँ हेरेको छैन उहाँले हेर्नुभयो उहाँलाई राम्रो लाग्यो अब यहाँ धरान उपमहानगरपालिकामा प्रज्ञा प्रतिष्ठान
हामीले स्थानीय तहमा निर्माण गरेको कुरा मलाई जानकारी छ, पछाडि त्यो समिति हामीले पुनर्गठन गर्न पनि सकेनौँ होइन। अब सायदै त्यस्ता विषयवस्तुहरू त्यस्ता समितिहरू गठन हुँदाखेरि त्यो समितिमा यो विषयवस्तु गइसकेपछि यसको वृहत छलफल हुन्छ होला। कानुनी रूपमा यसलाई स्थापना मात्र गर्ने होइन, यसलाई बचाउने र अगाडि बढाउने बाटो र पाटो पनि चाहिन्छ होला। त्यसो गर्दाखेरि स्थापना गर्ने निर्णय गर्ने र स्थापना गर्ने त गर्ने कसरी गर्ने भन्ने कुराको मूर्त रूप नआइकन यो चाहिँ नि निर्णय मात्र गर्दाखेरि यसले चाहिँ समस्या पैदा हुन्छ कि बा नगर प्रमुखज्यूले छुट्टै एउटा चाहिँ कार्यविधि होइन छुट्टै ऊ चाहिँ सञ्चालन गरेर चाहिँ अगाडि बढाउनुहुन्छ कि बा त्यो पनि छ यहाँ त ट्रेन्ड होइन। उहाँलाई फेरि यो यति राम्रो कुरामा त्यसरी गर्नुहुन्छ अरे केही छैन हामीलाई फेरि। तर कम्तीमा नगर कार्यपालिकामा ल्याइसकेपछि एउटा विधिसम्म ढङ्गले संस्थागत ढङ्गले यो यस्तो छ यो यसरी सञ्चालन हुन्छ यो ढङ्ग सञ्चालन गर्न खोजिएको भन्ने कुरा क्लियर गरेर त्यसलाई अनुमोदन गरेर लैजाँदाखेरि यसको खास मर्म पुग्न सकिन्छ होला, यसको तालिम चुम्न सकिन्छ होला। फेरि अब यो अघि गरिनेछ भनेपछि अनि निर्णय गर्ने अनि फेरि नगर प्रमुखजीले उताउता गरेर अरू गर्दै हुनुहुन्छ कहिलेकाहीँ गर्नु पनि हुन्छ, काम त राम्रै भएको छ नराम्रो केही भएको छैन फेरि बिग्रेको केही पनि छैन। तर कहिलेकाहीँ संस्थागत गर्ने कुरामा चुक्दाखेरि नगर कार्यपालिकालाई चित्त दुख्ने नगर कार्यपालिका चाहिँ नि जवाबदेही नबन्नु परिस्थिति बन्ने वा जवाबदेही बन्ने निर्णय गर्ने अन्तिम आएर चाहिँ नि त्यो जवाबदेही चाहिँ अर्कोतिर सरेर अल्लो घरको नरे पल्लो घरमा सरे जस्तो भइरहेको छ। कहिलेकाहीँ पल्लो घरमा सर त सरिन्छ तर भनेबाट बर्लाइन्छ लडेको दिन समस्या आउँछ। त्यसले गर्दाखेरि सामूहिक दायित्व सामूहिक जिम्मेदारी बोध चाहिँ नगर कमिटीले गर्नुपर्छ। त्यसका लागि संस्थागत विधिसम्मत र निधिसम्मत ढङ्गले जानेर यहाँ जाँदाखेरि मूर्त गरेर कतिपय विषय ठोस गरेर जाँदा राम्रो गरिनेछ भन्दा पनि गरिन्छ तर गर्दा कसरी गर्ने भन्ने कुरो क्लियर गरेर जाँदाखेरि राम्रो। र म यही कुरा फेरि यो विषयवस्तु मेरो केही छैन, एकदम राम्रो कन्सेप्ट छ तर कन्सेप्टलाई कानन गर्ने के हो त संरचना मेकानिजम के हो त कार्यविधि के हो त कार्यविधि के हो त त्यो त प्रष्ट हुनु पर्ला नि त भन्ने कुरा फेरि यो चाहिँ सुझावका लागि नगर प्रमुखजीलाई म राख्न चाहन्छु। यो सुझाव ग्रहण गर्दा उत्तम हुन्छ, कार्यपालिकाले पनि बुझ्ने अवसर पाउँछ र कार्यपालिका पनि जिम्मेदार बन्छ। अब यो बुझ्ने अवसर हामीलाई दिनुहुन्छ कि दिनुहुन्न त्यो तपाईँकै हातमा छ। धन्यवाद, नमस्कार। अलिकति थोरै बोले ल यो विषयमा के अरे धन्यवाद छ, धेरै राम्रो कुराहरू यहाँले राख्नु भएको छ। अब मैले अलिकति यसलाई थोरै कुरा बुझि पनि सकिएको छ सबै होइन। मैले थोरै राख्न चाहेको कुरा के छ भने अब जस्तै यो प्रतिष्ठान भन्दा होइन यो एउटा सांस्कृतिक सम्पदा भनेको छ, यो सम्पदा भन्दाखेरि अन्ततगत फाइदा हामीलाई नै छ होइन। अब यहाँको त्यो मैले अघि जहाँसम्म मैले बुझेको छु यसको के छ भन्दाखेरि उद्देश्य पनि अत्यन्तै नेक लाग्यो मलाई होइन। जस्तै हाम्रो पुराना वाद्यवादनका सामग्रीहरू लोप हुँदै जानु अनि हामी चाहिँ हरेक कुरामा चाहिँ नै होइन आयातित संस्कृति आयातित वाद्यवादन आयातित सङ्गीत आयातित चलचित्र हेरेर हामी बसिरहेको बेलामा हाम्रो आफ्नो मौलिकतालाई चाहिँ विश्व बजारमा होइन हामीले पस्कनै गरेको एउटा कार्य गर्नु खोज्नु त्यो आफैमा राम्रो चिज हो। त्यसले गर्दाखेरि अब त्यसलाई नगर्ने भन्ने कुरामा चाहिँ हामी जानु हुँदैन कसैले भन्नु। अब यहाँ कुरा के चाहिँ आयो भन्दाखेरि गर्दाखेरि कसले गर्ने होइन भन्ने कुरा न हो, कुरा चाहिँ राम्रो आयो तर गर्दा चाहिँ कसले गर्ने, हामीले गर्ने कि उनीहरूले मात्रै गर्ने कि भोलि चाहिँ नि होइन एक्सन भन्दा पनि एक्टर होइन कसले चाहिँ एक्सन गर्ने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण को हुने त भन्ने बारेमा यो चाहिँ कुराहरू चलिरहेको जस्तो मलाई चाहिँ लागेको छ। तर म हामी चाहिँ कुनै कतिपय कुरामा चाहिँ अब्जेक्टिभ हुनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि अब यसका अब जति पनि प्रश्नहरू जति छन् होइन यो कन्सेप्ट त मेरो त होइन होइन, यसका कन्सेप्ट बनाउने मान्छेलाई नै होइन उहाँसँग नै एकचोटि म उहाँलाई बोलाउँछु र हामी सबैजना सबै बस्छौँ र त्यस पछाडि उहाँकोबाट सुनौँ होइन र त्यो गरेर गरौँ त होइन। त्यसपछि त्यसपछि यसलाई उहाँलाई बोलाउँदै यसमा चाहिँ एकदम यो विषयमा चाहिँ ध्यान पुऱ्याएर काम गर्नुपर्छ है सबैले।
त्यही त भनेको त अब हाम्रो प्रज्ञा प्रतिष्ठान अलरेडी छ है उहाँलाई बोलाएर चाहिँ ऊ गर्ने बैठक राख्यो है र दसमा छ है दसमा छ बाटो दर्ता नामकरण तथा नाम परिवर्तन हो है धरानको महानगरपालिका क्षेत्रभित्र रहेका विभिन्न बाटो दर्ता नामकरण तथा नाम परिवर्तन सम्बन्धमा वडा कार्यालयको सिफारिस स्थानीय उपभोक्ता समितिको संयुक्त निर्णय प्राविधिकहरूको स्थलगत अनुगमनको आधारमा शाखा महाशाखाबाट सम्पूर्ण प्रक्रिया पुरा गरी पेस गरेको तपसिल बमोजिमका बाटो दर्ता नामकरण तथा नाम परिवर्तन स्वीकृत गर्ने बाटोहरू है बाटोहरू त्यहाँ के अरे तपाईँको अगाडितिर छँदैछ यो सबै मैले पढिनँ पढ्नु होला है यो यसलाई अनुमोदन गर्नु म अलिकति बाटो विषयमा अलिक बालाहरू राम्रो भन्ने अलिक राम्रो भन्छु सक्नु अर्डर त्यो पनि राखेको काम पनि राख्नु पर्छ अब कति खेल राख्ने भन्ने कुरा पनि हुँदैन त्यो बाटोको विषयमा सबैभन्दा ठुलो समस्या अहिले के आइरहेछ भन्दाखेरि 72 सालभन्दा अगाडि चौधपुर कायम भएका बाटाहरू जसमा चाहिँ भौतिक संरचना भवन घरहरू बनेका छन् ती आज नक्सा पास भएका छैनन् अब अहिले मापदण्ड 20 फुट छ त्यस्ता खालका बाटाहरू हाम्रो 14 मात्र नभएर धेरै वार्डमा रहेछन् धेरै वार्डमा समस्या आएका छन् त्यस्ता खालका बाटा बनेका भौतिक संरचना भवन घरलाई कसरी इजाजत दिने अथवा कसरी सूचीकृत गर्ने एउटा कुरो त्यो विषय छ त्यो समस्याको जटिल विषय छ र अहिले जस्तो संरचना बनाउँदै गर्दाखेरि अहिले त्यो संरचना बनाउँदै गर्दाखेरि 20 फुट छोटो पर्ने कायम जस्तो एउटाको घर 14 फुटमा बन्यो पहिले अहिले 20 फुटमा अर्को घर बन्दाखेरि त्यसले सौन्दर्यीकरण रूप नदिने भएको हुनाले यसलाई एउटा कार्यविधि बनाएर यस्ता बाधाहरूको चाहिँ फुकाउनको लागि म आग्रह गर्न चाहन्छु धन्यवाद सदस्यज्यूलाई र यसको तत्काल जवाब पनि हामी योजना संस्थाका प्रमुखबाट लिउँ होइन हामीले त्यो निर्णय गर्दाखेरि के अभिनय छ या के हुन्छ यस्तो उहाँबाट सुन्नुहुन्छ प्लानिङ सेक्सनबाट सुन्नु यो कुरा बारम्बार उठिरहन्छ कि हामीले निर्णय त गर्नुपर्छ विशेष गरी नेपाल सरकारले 2072 सालमा जुन महाभूकम्प गयो त्यसपछि केही मापदण्डहरू सरकारले नै आफै लागू गरेको छ होइन अब सरकारले लागू गरेको मापदण्डलाई हाम्रो व्यावहारिक कठिनाइ देख्छन् किनभने मालपोत र नगरपालिका अथवा सङ्घीय सरकार र स्थानीय सरकार बिचको तादात्म्यता नहुँदाखेरि मालपोतले आफ्नो खुसी जग्गाहरू काटिराख्ने जति फिटमा पनि काटिराख्ने र सरकारले एउटा निर्णय गर्ने फेरि मालपोत र नापीले आफू चाहिँ काटिराख्ने त्यो यो समस्याले गर्दाखेरि चाहिँ केही प्र्याक्टिकल समस्याहरू छन् तथापि 72 सालमा अब सरकारले मापदण्ड लागू गरेर नियम ल्याइसकेपछि यसलाई अब सङ्घीय सरकारले गरेको निर्णयमा अब स्थानीय सरकारले काटिहाल्न अलिकति अप्ठ्यारो हुन्छ कि जस्तो लाग्छ अब 72 भन्दा अगाडिको हकमा चाहिँ योभन्दा अगाडि पनि केही किताकाटहरू भएका छन् भने चाहिँ त्यसलाई केही कुकुलो चाहिँ बनाएको छ योभन्दा अगाडिका कार्यपालिकाहरूले पनि तर 72 भन्दा पछि चाहिँ अब गर्नलाई समस्या हुन्छ कि भन्नु मात्रै होइन सुन्नुहोस् सर 72 सालभन्दा अगाडि बाटो बढियो तर नगरपालिकामा दर्ता नहुँदाखेरि त अहिले त हामीले त 20 फुटकै समस्या आएको छ नि त दर्ता भएन नगरपालिका हामीले देखेर 72 सालमा स्थानीय तहको निर्वाचन पनि भएको थिएन अब दोष कसलाई दिने त नगरपालिकाले दिने कि बाटो भन्दा दिने कि 72 सालभन्दा अगाडि 14 फुट बाटो कायम छ नगरपालिका दर्ता भएको छैन अहिले नगरपालिका दर्ता गर्दाखेरि 20 फुट कायम गर भनेर भनिराखेको छ त्यस्तो अवस्थामा चाहिँ के गर्न अब 72 भन्दा अगाडि किताकाट भएको हो कि होइन भन्ने कुरो त अब नगरपालिकामा अफिसियली दर्ता गर्न आयो कि आएन भन्ने कुरोले नै हेर्ने होला होइन अब त्यतिखेर के अब नेपाल सरकारमा चढेको कतै त्यस प्रमाणहरू छन् भने हामीले त गरि नै रहेछौँ नेपाल सरकारमा चढेको पनि छैन दर्ता प्रोसेसमा पनि आएको छैन अब त्यतिकै 72 साल अगाडि गरेको भनेर भन्दाखेरि अलिकति विश्वास गर्न पर्याप्त प्रमाणहरू भएको खण्डमा त गरि नै रहेछ जस्तो हरियाली वनमा पहिले भवन संरचना बन्यो संरचना बन्यो मानबहादुर डङ्गर भनेको हाम्रो राजकुमार डङ्गर अहिले मेरो वार्डमा काङ्ग्रेस कर्मचारी हुनुहुन्छ उहाँको टाइप उहाँले अलिकति अपाङ्गमा फरक सीमा भएको मान्छे पनि
संरचना बनाऊ उहाँले यहाँ धाउँदा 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 गर्नुभयो उहाँहरू घरमा चाहिँसम्म पास भएको छैन किन पास भएन भन्दाखेरि बाटो बन्दै गर्दाखेरि चाहिँ भरे घरमा लगेर छोइदिएको रहेछ पहिले संरचना बनेको बाटो पछि बनेको अब यस्तो अवस्थामा चाहिँ के गर्दा राख्ने जस्तो घर पहिले बनाऊ अनि बाटो चाहिँ लगेर घरमै लगेर टाँसिदिने आँगनमै लगेर टाँसिदिने अनि अलिक जब सेटब्याक पुग्दैन भनेर घर नक्सा पास चाहिँ नगरिदिएको अवस्था छ त्यस्तो अवस्थामा चाहिँ के हुन्छ हामी अब प्र्याक्टिकल समस्याहरू छन् होइन अब सबै यहीँ दिन सक्छ भन्ने त होइन के भने अब यो कमी कमजोरी कसको भन्ने कुरो त्यतिखेर त्यो बाटो पल्लिएको थियो होइन खोल्न इजाजत पनि दियो त्यो खोले मालपोतले किन खोल्न दियो उसको सहमति भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन्छ प्र्याक्टिकल बेसमा पर्टिकुलर केसमा अध्ययन गर्नुपर्छ त्यस्तो कुराहरू यो नीतिगत कुराहरू भन्दा पनि त्यो केसमा के समस्या छ त्यो समस्यालाई समाधान गर्न कानुनभित्र बसेर समस्या समाधान होइन परपूर्व कालदेखि चलिआएको बाटो हो कहिले खोलेको बाटो होइन आज 50-60-70 वर्ष अगाडिको बाटो हो त घर संरचना पहिले बनेको छ अब पछि लगेर बाटो बनाउँदै गर्दाखेरि योजना बरु बाटो बनाउँदै गर्दाखेरि घरकै आँगनमा लगेर बाटो जोडिदिएको छ अनि त्यहाँ मात्र बाटो जोडिदिएर चाहिँ आज घर नक्सा पास नगरेको अवस्था छ बारम्बार मैले योजनामा पनि आएर कुरा गरेको छु घर नक्सा शाखामा अब उहाँहरूले सेटब्याक पुग्दैन भन्नुहुन्छ तर उहाँहरूको भनाइ के छ भन्दाखेरि बाटोको पहिले त बाटो घरको मैले बनाएको त बाटो त त्यहाँ छँदै छैन नि त भन्ने खालको कुराहरूमा त हामीले पनि बनाउन सक्ने अवस्था छ यस्ता खालका समस्याहरू छन् एउटा कार्यविधि बनाएर नि यसलाई कसरी हुन्छ बाधा अड्काउँदै पुगाइदिनुपर्छ भन्ने मेरो होइन हजुर राख्नु